कृष्ण गणेशले हाम्रो भगवान हो, दाइसँग एउटा सेल्फी हान्न पुरा मम्मीहरू लाउरे छोरो गर्छ खान्न बाह्र गीत गएको होइन चामल सिद्धेर होला प्रशासनिक सचिवमा हालेको छु, सबैले माया गरिदिनुहुन्छ भन्ने आशा छ। हेर्नु दाङ राम्रो तोरीले सल्यान राम्रो सल्लेरीले यदि कृष्ण रेवलले भोट हाल्नु भएन भने तपाईँहरू कोही हाँस्नु न हाँसेको छ र पो हामी पनि हाँसेका छौँ, तिमी छौ र पो म बाँचेको छु, कृष्ण रेवली छ र पो हामी बाँच्छौँ। यदि चुनाव कृष्ण रेवले हार्यो भने म टङ्गेर मर्छु। हरेक क्षेत्रमा लाग्नुभएको सङ्गीतमा आबद्ध लाग्नु भएका कलाकारहरूको यो महा पर्व भएको छ। आज निर्वाचनमा निकै रमाइराख्नु भएको छ, त्यसै हरेकले आफ्ना प्रतिनिधिहरूलाई जिताउनुको लागि निकै उत्साहका साथ ब्यानरमा सकिएर हेर्नु छ दर्शकहरू। कति धेरै कलाकारहरू एकदमै उत्साहित एकदम खुसी लागिरहेको छ। अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट त म सुरक्षित भएँ भन्दा पनि मलाई संस्थामा काम गर्दा सपोर्ट गर्ने साथीहरू अनि संस्थामा चाहिने साथीहरू चाहिने दाईहरू चाहिने भाइहरू चाहिने दिदीहरू चाहिने बहिनीहरू उहाँहरू चाहिँ आउन् भन्ने कुरा मेरो छ। अब उहाँहरूकै लागि एक खालको सर्कुलेसन एउटा माहौलमा तपाईँ एकदम बेग्लो रूपमा लागिरहेको छ। यहाँलाई धेरै धन्यवाद छ, सफल कार्यकाल। यो जुन माहौल छ ठुलो मेला लागेको जस्तो ठुलो चाड जस्तो हजुर एकदम खुसी पनि लागेको छ हजुर। कता कता फेरि अब अलिकति खड्केको पनि छ, त्यत्रो निर्वेद गराउन सक्दाखेरि केही पोस्टमा निर्वेद गराउन सकिएन, त्यो कता कता दुःख पनि लागेको छ। तर यही हो प्रजातान्त्रिक उसमा लोकतान्त्रिक उसमा आउनुपर्छ, भाइहरू धेरै आउनुपर्छ, राम्रो हुन्छ भन्ने पनि लाग्छ। हाम्रो संस्था चाहिँ यहाँ पुग्छ भन्ने मैले सोचेको पनि थिएन, एकदमै खुसी लागिरहेछ। मतदान प्रक्रिया केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा छु, धेरै धन्यवाद। Давай.
केन्द्रीय सदस्यमा आशा छ जित्छु होला कि भन्ने चाहिँ होइन सबैजनाले साथ सपोर्ट गर्यो भने त्यही नै हो ल हाम्रो शुभकामना छ एकदम रमाइलो खुसी पनि सबैले माया गर्नुभएको छ सपोर्ट गर्नुभएको छ हौसला दिनुभएको छ आशीर्वाद दिनुभएको छ पहिला पनि निर्वृत्त भएको थिएँ अहिले पनि निर्वृत्त भएँ म त कति खुसी खुसी हाम्रो सम्पूर्ण लोकसङ्गीतसँग सम्बन्धित कलाकारको एउटा चाहिँ छात्र सङ्गठन एउटा साझा घरभित्र बस्न पाउँदा खुसी नहुन त कुरो भयो एकदम खुसी राम्रो माहौल छ प्रतिष्ठानले अब गीत लेखनमा नेपाली गीत सङ्गीतको विकासमा कलमद्वारा योगदान पुर्याएका गीतकारलाई गीतकारको नेतृत्व पाउँदैछ हामी त रमेश बिजी दाईलाई भोट हाल्न आएको अब यो लाइन लाउँदैछौँ अब दाईलाई भोट हालेर जाने हो मलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु तपाईँलाई नमस्कार मेरो ढ्याक्कै सचिवमा चार नम्बरमा क्रमसङ्ख्या परेको छ कृष्ण आँसु म यही कार्यकाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कार्य समितिमा सदस्यको रूपमा बसिसकेको छु त्यो 13 जनाको कम्पिटिटरमा म पनि 7 जनामध्ये 1 नम्बरमै मेरो एउटा पोस्ट मलाई पर्छ भन्ने म एकदमै आशावादी छु निराशा छैन त छैन दाइ निराशा अलिकति सन्चो नभएर यो मतदाता साथीहरूसँग धेरै म सचिव पदमा उठ्दैछु दाइ होइन सबैको मनमनमा टाँसिएको कारणले नवीन पौडेलले सबैको दिल दिलमा टाँसिएको छ फेरि संस्थामा भारी बोकेर धेरै हिँडेको कारणले पनि साथीले चिन्नु भएको छ माया गर्नु भएको छ उहाँहरूले माया गरेको कारणले म अत्यधिक बहुमतले सचिव पदमा जित्छु भन्ने कुरामा म ढुक्क भएर यहाँ नटाँसेको दाइ सबै व्यस्त व्यस्तै छौँ होइन अझ चुनाव सम्पन्न भएको छैन यो चुनाव चाँडै सिद्धाउन पाए हुन्थ्यो भन्ने हरेक खर्चको हिसाबले पनि अब यो आजको हिसाबले पनि तनाव भइरहेछ यसलाई चाँडै सिद्धाउन पाएँ अहिलेसम्म व्यवस्थित छ धेरै राम्रो भइरहेछ तपाईँहरूले पनि एकदमै हामीलाई सपोर्ट गरिराख्नु भएको छ त्यही नै हो दाइ खास गरी थ्याङ्क यू दाइ एकदमै हर्ष उल्लासका साथ सम्पूर्ण मतदाता शुभेच्छुक पर्यवेक्षकहरूको आफ्नो संस्थाको चाहिँ एउटा गौरवमय महाधिवेशनमा चाहिँ एकदम रमाइलो वातावरणसँग एउटा चुनावको माहौलमा पनि कहीँ कसैसँग बिना आक्षेप बिना कसैलाई चाहिँ भेदभाव नगरिकन हाम्रो संस्थालाई लागि चाहिँ सबैले आत्मसात गरेर अगाडि खटिरहनु भएको छ यो माहौल गीत सङ्गीत लगायतको माहौलले यो महाधिवेशनलाई एकदमै राम्रो व्यवस्थित रूपमा चाहिँ सफल भइरहेको र साह्रै हर्षोल्लासका साथ सम्पन्न हुन गइरहेको यो महाधिवेशन चाहिँ हामी सम्पूर्ण खुसी छौँ हामी कलाकारहरूको लागि वास्तवमा यो एउटा कुम्भ मेला पनि हो र देशैभरिबाट जुन एउटा 20-25 जनाबाट सुरुवात भएको एउटा संस्था आज हजारौँ हजारौँ सङ्ख्यामा यो माहौलमा एउटा देशको ठुला ठुला पार्टीहरूको जस्तै महाधिवेशनको रूपमा यहाँ सम्पन्न हुँदैछ हामी जुन सुरुवातकर्ता म संस्थापक उपाध्यक्ष पनि हो यो एउटा निष्पक्ष रूपमा र सबैको हाम्रो राम्रो संस्था बनाउँदाखेरि यो सबै हामी चाहिँ संस्थापकहरूलाई एउटा खुसीको अनुभूति भइरहेको छ 6 महाधिवेशनले विकृति र विसङ्गतिलाई प्रहार गर्ने र निर्माणमा लाग्ने भनेको थियो यो महाधिवेशनले के नारा बोक्नुपर्छ जस्तो लाग्छ विशेष गरी निर्माणको कुरा गर्दाखेरि यो वर्ष एउटा सफल एउटा संस्थाको एउटा भवन निर्माण गर्न सफल भएको छ र विकृति र विसङ्गति कुरा गर्दाखेरि हामीले धेरै अगाडिदेखि ती कुराहरू ती विषयमा उठाएका छौँ विशेष गरी मैले व्यक्तिगत रूपमा भन्दाखेरि लोकदोहोरी गीत 4 क्षेत्रमा प्रयोग भएको छ एउटा दोहोरी गीत प्रतियोगिता एउटा दोहोरी साँझ एउटा स्टेज र एउटा गायन होइन रेकर्डिङ यी विभिन्न क्षेत्रमा विभिन्न क्षेत्रको त्यो क्षेत्रको विकृति के हो अथवा क्षेत्र त्यो क्षेत्रको समस्या के हो मान्यो दोहोरी साँझको समस्या के हो त्यो पहिचान गरेर त्यसलाई एकैचोटि निर्मूल गर्न त सकिन्न तर राष्ट्रिय लोकथा दोहोरी गीत प्रतिष्ठान नेपालले एउटा संस्कृतिको त्यो खालको संस्कृतिको विकास गर्नुपर्छ ताकि अरू नयाँ आउने जेनेरेसनलाई त्यो अनुसरण गर्न सकुन् मग्न त हुनु राम्रो लाग्छ छैन यो महाधिवेशनमा देशैभरि मुलुक दुनियाँ सारा कलाकारहरू अगाडि पुरानो कलाकारदेखि अहिला नयाँ कलाकार पनि गाछन् गाउँ गाउँमा बसिकन कला संस्कृतिको संरक्षण गर्ने सारा मान्छेहरू यहाँ
रूपमा हुँदाखेरि यत्र मुलुकको मेला लाग्ने बेला हुनु मन लाग्यो, हुनु राम्रो लागेको छैन, जातिवेदी राम्रो लाग्छ, त्यसैमाथि पनि फेरि यहाँ पनि कृष्ण दाईलाई देख्न पाइयो, तीर्थज्ञानी माने दाईलाई यहाँ देख्दाखेरि पनि जातिवेदी मग्न खुसी लाग्यो। अब महाधिवेशन हुन लाग्छ गरेर आफ्ना मनले खाओ मान्छेलाई फ्याट्ट भोट हाल्नु पर्ला, अहिले अधिकार प्रयोग गर्नु पर्ला, अरूले पनि त्यही गरेका छन्। जातिवेदी राम्रो माने आएको छ, कला संस्कृतिको सिद्धि भ्याएको छैन, हाम्रो मध्यपश्चिमको टप्पा पनि बज्यो, देउडा पनि बज्यो, पूर्वौ पनि बज्यो, सबै मान्छे रङ्गिलाई रङ्गिलाई रचन मादल बजाएका छन्, रिरी बाटो गरेका छन्, हुनु राम्रो गरेका छैन, जातिवेदी भयो सारा सबैसँग चिन्जन पनि भयो। देशभरिका कलाकारहरूको उपस्थिति एउटा दिव्य सभागृहमा एउटा सौहार्दपूर्ण अहिले निर्वाचन भइरहेको छ, सबैले आफ्नो मत अधिकार प्रयोग गरिरहेका छन्। कस्तो लागेको छ देवी दाजु? होइन अत्यन्त रमाइलो होइन, आजभन्दा 40 वर्ष पहिला मैले लोकगीत दोहोरीगीत जसरी तपाईँ र मसँगै चौतारी गरेर गीत गाइन्थ्यो रेडियो नेपालमा, त्यो बेला र अहिले त आकाश जमिनको त ठुलो एउटा त्यहाँ पार्टीको चुनावभन्दा बढी भयो, त यत्रो यत्रो ग्यादरिङ, यत्रो आत्मीयता, देश मेचीदेखि महाकालीसम्मको अत्यन्त हर्षले गदगद छु त्यही हेर्नु भनेर आएको। धेरै रमाइलो फिल भइरहेको छ, यो एउटा कलाकारको एउटा उत्सवको रूपमा चाहिँ मैले यसलाई बुझिरहेको छु। यो 7 अधिवेशन अत्यन्तै एउटा हर्षोल्लासका साथ सम्पन्न हुँदैछ, यसलाई एकदम खुसी छु। यहाँलाई हार्दिक स्वागत, धेरै धेरै धन्यवाद छ। अत्यन्तै लोकप्रिय कार्यक्रम इन्द्रेणी कार्यक्रम, म जहिले पनि भन्दै आएको छु इन्द्रेणी कार्यक्रम हिजो एउटा कृष्ण कडेलको कार्यक्रम थियो, हिजो कुनै व्यक्तिको कार्यक्रम थियो, अहिलेको इन्द्रेणी कार्यक्रम आज संस्थाको राष्ट्रको कार्यक्रम भएको छ, इन्द्रेणी प्रतिष्ठान कार्यक्रम छ। मैले जहिले पनि भन्छु व्यक्तिभन्दा संस्था जहिले पनि ठुलो हुन्छ, एउटा व्यक्तिवाद यसको सुरुवात गरेर यसलाई संस्थामा परिणत गर्न सबभन्दा पहिला सफल हुनुभएकोमा यसका सञ्चालक संस्थापक आदरणीय कृष्ण कडेल दाईलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूलाई कुरा जानकारी गराउँ, म आफू दोहोरी प्रतिष्ठानको निर्वाचनमा उम्मेदवारी हुँदै गर्दा आजभन्दा 6 वर्ष अगाडि सुर्खेतमा इन्द्रेणी टिम त्यति बेला यस्तो स्थापित पनि हामी थिएनौँ, त्यो बेला पनि दाई आफैले दुःख गरेर गएर इन्द्रेणीले चाहिँ निःशुल्क रूपमा त्यो खिचेर दस्ता राख्नुभएको थियो। आज साँच्चै दोहोरी प्रतिष्ठानको केही दस्ता छ भने होला, लिखित दस्ता हाम्रो संस्थामा होला, तर यो भिडियोको दस्ता सबै इन्द्रेणीमा छ, त्यही त आज इन्द्रेणी प्रतिष्ठान भयो। त्यसले गर्दाखेरि यो दस्ता समेत राख्न सफल हुनुभएकोमा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले यो रमाइलो छ, दाई आउनु भएको छ, दाई आफैमा पनि गाएको सर्जक हो, हाम्रो अभिभावक हो, यो प्रक्रिया सधैँभरि चलिरहेको छ, यसमा खुसी छु दाई, धेरै धेरै धन्यवाद। दर्शकबिन, यसरी निर्वाचन भइरहेको छ र विभिन्न मतदाताले आफूलाई मनपर्ने आफूलाई मन परेको उम्मेदवारलाई भटाभट भोट हालिराख्नु भएको छ, धेरै जस्तो उम्मेदवार निर्विरोध भइसक्नु भएको छ भने भाइटल पोस्टमा अब केही प्रतिस्पर्धा यहाँ भइरहेको छ र निकै उमङ्गका साथ भइरहेको छ, कति प्रतिशत जति भोटहरू यहाँ गयो होला? कुल मतदाता सङ्ख्याको करिब करिब 60% भोटहरू खसेको मलाई अनुमान छ। हामीले लाइनमा धेरैजना मतदाता सङ्ख्या करिब करिब यो बाहिर बाटोसम्मै हुनुहुन्छ, यहाँहरूको लागि पनि हामीले आह्वान गरिरहेका छौँ, करिब करिब 60% मत चाहिँ खसेको अनुमान छ अहिलेसम्म। अहिलेसम्म कति घन्टा भयो सुरु भएको? अहिले 2.5 घन्टा भयो। 2.5 घन्टामा 60% खसेको छ, कति मतदाताले अहिले भोट हाल्छन् यहाँ? 1336 जनाले। कोही कोही जस्तै चुनावमा 1336 भनेको अन्त कोही नआउने पनि हुन्छ, यहाँ कस्तो छ? 1336 आएको छ नआउनेहरूको एउटा तथ्याङ्क आउनेछ, उहाँहरू नआउनेहरूको ठाउँमा कसैले पनि फर्जी मत हाल्न पाउनुहुने छैन, हामीले जिल्ला जिल्लाबाट नाम र फोटो मगाएर रुजु गरेर मात्रै हालेका छौँ, जति आउनु भएको छैन उहाँको खाली नै रहन्छ। हस्, धेरै धन्यवाद। आजको महाधिवेशन यो जुन सम्पन्न भइराख्दाखेरि तपाईँ के भन्नुहुन्छ तमाम देश विदेशका दर्शकहरू? बोल्न जति सजिलो हुन्छ काम गर्न त्योभन्दा धेरै गाह्रो हुन्छ। हुन त मैले धेरै कुरा त बोलेको थिएन, आजभन्दा 3 वर्ष अगाडि म अध्यक्ष बन्दै गर्दा प्रतिष्ठानको एउटा आफ्नै भवन हुनेछ र विकृति विसङ्गतिलाई न्यूनीकरण गरिनेछ र एउटा नव प्रतिभाहरूलाई एउटा प्रोत्साहन गरिन्छ, त्यही नै हो, त्यो लगभग हामीले अब भवन बनेकै छ र यो 3 वर्षको मैले नेतृत्व गरेको कार्यकालमा त्यति धेरै लोकदोहोरीमा त्यस्तो किसिमका चाहिँ शब्दहरू चाहिँ देखिएनन् र हामीले धेरै विवादहरूलाई व्यवस्थित गर्ने कामहरू पनि गऱ्यौँ, त्यस कारण हामीले प्रयास गऱ्यौँ, तर यसको मतलब यो होइन कि हामी भयङ्करै सफल भयौँ, हामीले चाहिँ लोकसङ्गीत क्षेत्रमा उथुल पुथुलै ल्यायौँ भन्ने चाहिँ होइन, धेरै सपनाहरू अधुरै छन् तर त्यसका लागि म पदमै रहनुपर्छ भन्ने छैन,
म पदमा नरहँदा पनि नेपाली लोक संगीतको दोहोरगीत संगीतको हितका लागि यो क्षेत्रमा लागेका कलाकारहरूको हक अधिकारका लागि यसलाई मर्यादित र व्यावसायिक बनाउनको लागि मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गर्नको लागि म कहिले पनि पछि हट्दिन। म हिजो पनि आज पनि र भोलि पनि कलाकारको स्रष्टाको सर्जकको पक्षमा म रहन्छु हुन्छु। नेपाली एउटा चाहिँ संस्कृतिलाई जोगाउनको लागि यसको संरक्षण गर्नको लागि यसको प्रवर्धन गर्नको लागि चाहिँ म जहिले पनि अगाडि नै रहनेछु। यहाँले जसरी आफू निर्वाचित हुँदाखेरि एउटा प्रण गर्नुभएको थियो, अब हुनेवाला निर्वाचित पदाधिकारीलाई तपाईँको के सुझाव रहन्छ, तपाईँ उहाँको के देख्नुहुन्छ, ठक ठक र यसमा जानुपर्ने छ है अब तत्काल भन्ने तपाईँले के देख्नुहुन्छ? संस्थालाई व्यवस्थित गर्नु छ सबभन्दा अझै, त्यसलाई प्रविधि मैत्री बनाउनु छ संस्थालाई, जुन अहिलेको चाहिँ समयमा प्रविधिलाई हामीले जति प्रयोग गर्नुपर्ने त्यति प्रयोग गर्न सकिएन होइन। जस्तो अहिले म अब भनौँ यो फोटोसहितको मतदाता नावली तपाईँको छ, यहाँ धेरैको छ, तर केहीको चाहिँ यसमा पनि हामी त्यो प्रविधिमा अलिकति कमजोरी भएको हुनाले केही छुट्न गएपछि फोटो टाँस्न पनि पर्यो होइन। यस्ता कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने, संस्थालाई व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्। र अर्को राज्यको एउटा नीतिगत धारणा मागेर राज्यको ध्यान अझै जति तान्नुपर्ने त्यति तान्न सकिया छैन। राज्य नलाग्दासम्म केही पनि हुँदैन, त्यस कारण राज्यलाई अझै घचघचाउने कुरामा चाहिँ मैले प्रयास त गरेँ तर पूर्ण रूपमा सफल भएन, त्यो मेरो प्रयास जारी रहन्छ। अब हेर्नुहोस् अहिले चाहिँ हाम्रो चाहिँ इन्डियादेखि चण्डीगढ शाखा, भारतको चण्डीगढ शाखादेखि हाम्रो साथीहरू अध्यक्ष यहाँ हुनुहुन्छ, हाम्रो बाबुराम परियारजी लगायत सम्पूर्ण टिम उहाँहरू इन्डियादेखि आउनुभएको छ, इन्डियाबाट हिँडेको उहाँहरू एक हप्ता भयो, एक हप्ता यो संस्थाको लागि सारा छोडेर उहाँहरू चाहिँ आउनुभएको छ। उहाँहरूको छुट्टै आफू उहाँहरूको छुट्टै चाहिँ ड्रेस यो छुट्टै यही संस्थाको लागि भनेर उहाँहरू लाग्नु भएको छ। इन्डियामा इन्डियाका विभिन्न ठाउँमा उहाँहरूले चाहिँ संस्थाका चाहिँ गतिविधिहरू कार्यक्रमहरू नेपाली कला संस्कृति मात्रै होइन नेपाली राष्ट्रियताका लागि पनि उहाँहरू चाहिँ लडिराख्नु भएको छ। यही हो संस्थाले गर्ने भनेको, राज्यले यसरी बुझिदिनुपर्छ के रहेछ प्रतिष्ठान। यो चण्डीगढको मात्रै कुरा होइन, बेङ्गलोर शाखाको, युकेको, युरोपको, जापानको, कोरियाको, तपाईँको चाहिँ कतारको, दुबईको, यी सबै हाम्रो चाहिँ देश विदेशमा अस्ट्रेलियाबाट पनि आउनुभएको छ, देश विदेशबाट हाम्रो संस्थाको लागि जसरी लाग्नुभएको छ यसको एउटै कारण पनि संस्थाप्रति विश्वास छ, संस्थाप्रति आस्था छ र संस्थालाई सुदृढ बनाउनुपर्छ। यो बलियो संस्था हो, यो बलियो चाहिँ यो ठुलो चाहिँ पिपलको रुख हो, यो छायारीमा चाहिँ हामी ओतिन्छौँ भन्ने विश्वास सबैमा छ र यो विश्वासलाई अझै बढाउँदै लानुपर्छ। र बोल्ने मात्र होइन, घोषणा गर्ने मात्र होइन, काम गरेर देखाउने तर्फ हामी लाग्नुपर्छ। अति नै खुसी छु म हाम्रो यो राष्ट्रिय लोक तथा दोहोरगीतको यो सातौँ महाधिवेशनमा आएर इन्द्रनीसँग हाम्रो अध्यक्षज्यू बद्री पङ्गेनीज्यूसँग हाम्रो चण्डीगढ शाखालाई अनुमति हाम्रो अध्यक्षजीबाट पाएका हौँ हामीले, त्यसमा हामी एकदमै गर्व गर्छौँ चण्डीगढ टिम र एकदमै खुसी छौँ हामी। इन्द्रेणी कार्यक्रम यो एउटा कार्यक्रम मात्रै होइन, यो कृष्ण कणेल एउटा व्यक्ति मात्रै होइन, यो सम्पूर्ण चाहिँ एउटा साझा कृष्ण कणेल बनिसकेको अवस्था छ, यो साझा कार्यक्रम बनिसकेको अवस्था छ। यो कार्यक्रमले समाजसेवामा जुन योगदान पुर्याएको छ, राष्ट्र र राष्ट्रियताको लागि जुन आवाज उठाएको छ, त्यसका लागि म कृष्ण कुमारी र उहाँको जुन टिम छ म जहिले पनि सल्युट गर्न चाहन्छु। उहाँलाई न भोक लाग्छ, न निन्द्रा लाग्छ, न थकाइ लाग्छ, तपाईँको यो निरन्तरताप्रति मेरो सल्युट छ। थ्याङ्क्यु थ्याङ्क्यु, धेरै धेरै धन्यवाद छ। हे कृष्ण दाईको प्रतिमा देखेर आउनु पर्छ भाग्यमा लेखेर झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा कृष्ण दाईको प्रतिमा देखेर आउनु पर्छ भाग्यमा लेखेर झिलझिल सितारा ओ झिलझिल सितारा परदेशी हुनाले भयो बितारा। एउटा भारतमा कार्यरत भएको कारणले परदेशी नै भएँ म, तर परदेशको नातामा सरले यति मिठो गीत गाउनुहुन्छ कि हाम्रो परदेशमा आउनु सबै आमाहरू रुनुहुन्छ, हमेसा रुवाउने गीत गाउनुहुन्छ। चण्डीगढ शाखाबाट आउनुभएका राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष बाबुराम परियार लगायतको यहाँको टिमलाई म हृदयदेखि सलाम गर्छु। हामी संसारका जुनसुकै कुनामा रहौँ, हामी नेपाली हौँ, हाम्रो माटो, हाम्रो भूगोल, हाम्रो मौलिक कला संस्कृति, हाम्रो जीवनशैली यही हो ठुलो कुरो। त्यस कारण हामीले यस्तो गर्नुपर्छ जहाँ हामी भित्रको चिजलाई सदा सदा बचाइराख्नु पर्दछ। तपाईँहरूलाई धेरै धन्यवाद छ, तपाईँहरू यसरी लागिराख्नु होला, तपाईँहरू जागिराख्नु होला। भारत आउँदा चण्डीगढमा इन्द्रेणी टिम पस्छ, माया लाग्छ त्यति बेला, दुई चार दिन त बस्छ, दुई चार दिन त बस्दाखेरि रमाइलो हुन्छ। लौ न भन्नुहोस् नेपाली मौलिक कला र संस्कृति जस्तो यो धरतीमा एउटा भजन। हे
जय हो जय हो सबको जय हो इंद्रेणी परिवार को जय जय हो जय हो जय हो सबको जय हो इंद्रेणी परिवार को जय जय हो जय हो। हाम्रा प्रतिनिधिहरूले अपेक्षा गरेका विषयवस्तुहरूलाई नजिकबाट निहाल्ने लोकसङ्गीत प्रेमी आदरणीय दर्शक महानुभावहरूलाई कसरी सम्बोधन गर्न सक्छौँ, उहाँले अपेक्षा गरे बमेजिमका सृजनाहरू कसरी हामीले डेलिभर गर्न सक्छौँ, नेपाली लोक संस्कृति भन्दै गर्दा लोकले चाहेको लोक लोकबाट अपेक्षित संस्कृतिलाई हामी कसरी अवलम्बन गर्न सक्दैछौँ भन्ने कुरा एउटा चुनौतीको विषय हो र यो चुनौतीलाई हामीले अवलम्बन गर्न सक्यौँ भने यो अवसरको रूपमा पनि हो। त्यसैले गर्दाखेरि म अत्यन्त हर्षित छु। विष्णु खत्री नेपाली गीत सङ्गीतको एउटा अब्बल दर्जाको नाम हो जो निरन्तर सङ्गीतमा लागिराख्नुहुन्छ। आज यो महापर्व भइरहेको छ, यसमा तपाईँ भावी अध्यक्षको लागि प्रतिस्पर्धामा हुनुहुन्छ, आजको क्षण तपाईँले कसरी लिनुभएको छ? अत्यन्तै सौहार्दपूर्ण वातावरणमा चुनाव सम्पन्न हुन गइरहेको छ। अब अहिलेसम्म बाहिरको माहौल हेर्दा जताततै मेरो पक्षमा देखेको पनि छु मैले, र भित्र चाहिँ कतै यो केही धाँधली भएन भने अथवा चाहिँ यी फर्जी मतहरू हाल्ने यावत कुराहरू भएन भने चुनाव जित्ने सुनिश्चित पनि देख्छु मैले। तपाईँ ढुक्कमा हुनुहुन्छ? ढुक्कमा छ, बाहिरी माहौल ढुक्कमा छ, भित्री माहौल अलिकति शङ्कास्पद पनि हुनसक्छ, राम्रै हुन पनि सक्छ। किन भित्रको लागि तपाईँ कुनै तयारी छैन? तयारी पनि छ, तयारी पनि छ, तर केही मत नाम छुटेको जुन प्रतिनिधिहरू छन् अलिक केही बढी हालियो भन्ने कुरा पनि छ, तर पनि पछि त्यहाँ सरसल्लाह चाहिँ हुँदैछ। दिपेन्द्र राष्ट्रिय सभागृह कलाकारमय भएको छ, यतिखेर अध्यक्ष पदका प्रत्याशी र नेपाली गीत सङ्गीतका अब्बल दर्जाका एउटा सशक्त कलाकार रमेश बिजी त्यहाँ हुनुहुन्छ, यहाँलाई अहिले कस्तो लागिरहेको छ? मलाई अत्यन्तै खुसी लागेको छ, खुसी यो अर्थमा लागेको छ कि म चुनाव जित्दैछु भनेर खुसी होइन, मैले संस्था स्थापना कालदेखि आजसम्म दोहोरी गीत प्रतिष्ठानले एउटा हामीले सुरु गरेको अभियानमा, तपाईँ हामी भएर सुरु गरेको अभियानमा आज यति हजारौँ कलाकारहरू एकत्रित भएर कमसेकम अधिवेशनको न्यु पारेर भए पनि भेट हुन पाइयो, सबैलाई देख्न पाइयो, सबैको अनुहार हेर्न पाइयो, त्यो खुसी छ मलाई। म यति अचम्मित छु, भगवान् एउटा कस्तो पुण्य कर्म सुरु गरिएछ भन्ने चाहिँ मलाई लागेको छ। यो मायाको त म यो मायाको गुण कसरी तिरुला होइन, एकदमै ओतप्रोत छु, तर मैले भाइ बहिनीहरूले सम्झने काम गरेको रहेछु, मलाई उहाँले राम्रो मान्नुहुँदो रहेछ र अबको नेतृत्व उहाँलाई दिनपर्ने रहेछ भनेर मेरो छातीभरि मेरो तस्बिर तासेर हिँडेको देख्दाखेरि वास्तवमा यति खुसी छु कि त्यो व्यक्त कसरी गरौँ, तर म माथि जुन आशा भरोसा छ त्यो मैले कसरी पुरा गर्ने होला भन्ने त्यो चिन्ताले मलाई अहिले सताइरहेछ। एकदम रमाइलो पनि छ, थोरै त उम्मेदवार भएर अलिक पीडा पनि छ। समग्र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय महाधिवेशन भइरहेको छ पोखरा सभागृहमा, एकदम रमाइलो पनि छ, तर हामी उम्मेदवार भएर अलिक पीडा पनि छ, भोट जितेला नजितेला, तर जे संस्थाले जितोस् प्रतिष्ठानले जित्नुपर्छ, प्रतिष्ठानलाई विरोध गर्ने मान्छेले नजितुन् होइन, जसले संस्थाको चिन्ता राख्छ जसले संस्थालाई माया गर्नुहुन्छ उहाँले जितुन्, म हारे पनि केही छ तर संस्थाले चाहिँ जितिराखोस्। हात्तीभरि टाँसेका छन् चट्टला र फोटा, मान्छेहरू अग्ला जाँदा अझै मोटा मोटा भएको छ, कस्तो छ, कस्तो लागिरहेको छ अहिले? एकदम चुनावी माहौल लागिरहेको छ, अन्तिम आवरमा छौँ हामी, सो सबैले भोट गर्दै हुन्थ्यो भन्ने एकदम ठुलो आशा बोकेर भोटमा आइदै बसिरहेको छ। सबैलाई नमस्कार, एकदमै धेरै रमाइलो भइरहेको छ, अलिकति टेन्सनमा पनि छौँ होइन, चुनावी माहौल एकदमै रमाइलो अनि अन्तिम चरण पनि आइसकेका छ, टेन्सन यस्तो सबैलाई नमस्ते। अब चुनाव हो, अब चुनावलाई चाहिँ अब इजी रूपमा त लिनु हुँदैन है, जस्ट टेन्सनै छ, आएको छ, खुट्टा दुखेको छ, खुट्टा दुखे भाइ, नमस्ते, छैन दाह्री काट्नु पर्दो रहेछ भोट हाल्दा, होइन फुर्सद मिलेन यहाँ, एकदम दौडधुप दौडधुप भयो। सबैका गुरु धरोहर सबैको आशाको केन्द्र नारायण रायमाझी यहाँ हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सल्लाहकार र सबैलाई मिलाएर लाने सबैको राम्रो चाहने उहाँलाई हार्दिक स्वागत छ आजको यो विशेष सातौँ महाधिवेशनको यो प्राङ्गणमा। वास्तवमा यी कलाकारहरूको छाता सङ्गठन दोहोरी गीत प्रतिष्ठान आज यो सातौँ महाधिवेशनसम्म आइपुग्दाखेरि कलाकारहरूको यो लोकप्रियता यो दोहोरी गीत प्रतिष्ठानप्रतिको चाहिँ
आकर्षण अत्यन्तै चाहिँ अझै चुनिँदै चुनिँदै गएको छ र यो एकैबद्धता सारा नेपाली लोककलाकर्मीहरूको चाहिँ एउटा छाता संगठन यसले चाहिँ धेरै धेरै भन्दा धेरैको चाहिँ माया पाइरहेको छ औ रात्र रातको 3 बजे होस् 4 बजे होस् रात दिन नसुतेर महिनौदेखि खटिराख्नु भएको छ तपाईलाई इन्द्रनीको तर्फबाट सलाम छ थ्यांक यू दाइ आज यो तपाईको आगमनमा जुन देशभरिका कलाकारहरूको एउटा बृहत्तर कार्यक्रम सम्पन्न गर्न गइराख्नु भएको छ तपाईले यो क्षणमा संसारभरिका दर्शकलाई के भन्नुहुन्छ विशेष गरी यो दोहोरी गीत प्रतिष्ठानको यो सातौं महाधिवेशन यसरी पोखरामा हामीले व्यवस्थापन गर्न पाउँदा हामी अत्यन्तै भाग्यमानी ठानेका छौं देशभरि मात्रै नभई चाहिँ विदेशबाट पनि कलाकारहरु प्रतिनिधिको रूपमा आउनु भएको छ आज हाम्रो संस्थाको यो चाहिँ नि ठूलो यो चाहिँ नि त्यौहार चाहिँ हामीले मनाइरहँदा यसरी चाहिँ यो करिब 1500 जना प्रतिनिधि परिवेक्षकलाई स्वागत गर्न पाउँदा उहाँहरुलाई आवासको खानाको सबै किसिमको चाहिँ व्यवस्थापन गर्न पाउँदा थोरै कठिन त भएको छ थोरै चुनौतीहरु त छन् तर यसलाई हामीले अवसरको रूपमा लिएका छौं र विशेष गरी अब मिडियाकर्मी साथीहरु अनि अब देशविदेशबाट आएको अब हाम्रो चाहिँ नि प्रतिनिधि ज्यूहरु जुन खालको सौहार्द वातावरणमा हामीले पहिला चाहिँ अब निर्वाचन कस्तो हुने होला के हुने होला निर्वाचन अब भन्ने खालको कुराहरु पनि बाहिर चाहिँ मिडियाहरुमा अनलाइन मिडियाहरुमा आइरहेको थियो तर हामीले देखिरहेका छौं एकदम शानदार रूपमा निर्विवाद रूपमा सबै जना आफ्नो व्यक्तिहरुलाई जिताउनको लागि एकदम हाँसी खुशी गीत संगीतकै मार्फत चाहिँ भोट मागिरहनु भएको छ एउटा चाहिँ एनआरएन जस्तो नहोस् है भनेर अघि भक्खरै मलाई साथीले भन्नुभएको थियो तर हामीले एउटा प्रतिबद्धता के गरेका छौं भने यो गण्डकी प्रदेशको पोखरामा यो महाधिवेशन भइरहँदा एकताको महाधिवेशन भनेर हामीले त्यो प्रयत्न गर्यौं यद्यपि चाहिँ अब अध्यक्षमा दुई जनाको उम्मेदवारी पर्यो यसलाई लोकतान्त्रिक विधिबाट टुंग्याउने भन्यो यसलाई पनि हामीले मानिरहेका छौं यद्यपि एक जना मात्रै अध्यक्ष चाहिँ सर्वसम्मतिबाट टुंग्याउन पाएको भए अझै हामी जति दुःख गरेका थियौं त्यो अझै सुनमा सुगन्ध अझै सफल हुन्थ्यौं भयौं भन्ने हुन्थ्यो तर पनि केही छैन सबै प्रतिनिधिहरू एकदम उत्साहित हुनुहुन्छ दर्शकबिन औ रात्र खट्ने दोहोरी गीत प्रतिष्ठानका अब्बल दर्जाका पूर्व अध्यक्ष दुर्गा राय माझी त्यसै गरी चन्द्र शर्मा उहाँको दुवैजना जीवन सङ्गिनी यता भाउजू उता बुहारी दुवैजनालाई हार्दिक सम्मान छ इन्द्रनीमा थ्याङ्क यू तपाईँ धेरै महोत्सवमा हिँड्नु भएको छ अहिलेसम्म तपाईँले आजको सातौँ महाधिवेशनलाई कसरी लिनुभएको छ योभन्दा अगाडि पनि भव्य र सभ्य भइरहेछ अहिलेको माहौल पनि त्यस्तै छ राम्रो छ समग्रमा यसको मतलब दिन रात अथवा बढ्दै गएको छ दोहोरी गीत प्रतिष्ठानको चाम र कलाकारहरूको सञ्जाल हेर्नु न यो मास यो पक्कै पनि क्रेज बढेकै त हो नि यो पालासम्म 45 जनाको कार्य समिति थियो अब अहिले 57 हुँदैछ यो पक्कै पनि क्रेज बढ्दै गएर त सबै यसमा इन्भल्भ हुन चाहे यो पोजिसनहरू योहरू बढ्दै गएको हो जस्तो लाग्छ मलाई चाहिँ उहाँ त्यो फिल्डमा खुसी हुनुहुन्छ है यो फिल्ड भनेर मरि हत्या गर्नुभएको छ उहाँले चाहिँ अब आफ्नो जागिर छोडेर यसरी प्रतिष्ठान मैले सबैलाई समेट्नुपर्छ सबैलाई गर्नुपर्छ भनेर यसरी लागिरहनु भएको छ उहाँलाई मैले साथ दिइरहेको छु होइन यसमा एकदम एकदम प्राउड छु म दर्शकबिन दुर्गा राय माझीको जीवन सङ्गिनी उहाँ हुनुहुन्छ र दुर्गा राय माझीको जीवन सङ्गिनी यसै रमाउने चन्द्र शर्माको श्रीमती भने बच्चा समाउने उहाँ हुनुहुन्छ र उहाँहरू निरन्तर लाग्नु भएको छ सबै परिवारै खटेर यो महान क्रान्तिमा गए जस्तै सांस्कृतिक यो यात्रामा हिँडिराख्नु भएको छ तपाईँलाई धेरै धन्यवाद ओ धानको बाल हजुर लर मारे लरा कुदो बालका बाना चारी धायो धादिङबाट अधिवेशनको न्यु पारेर खास गरी धम्पलो भेट्न आयो हो धोबी लुगा धुन्थ्यो मनमाया मात्र होइन सबैलाई घरै लान पाए पाकेको रे म्याउ हजुर बिग्रिन्छ कि क्या हो सुत्ने बेला सपना माया जाला सुनि मेरा सपना
पुजु बरारो पिपाल घाउता पुगा हामाइलो हामाइलो हे भन्छ रबु यसे माया हुजाला धोबी लुगा धुन्न टेलिभिजन खोलिसकेपछि एबिसी टेलिभिजन नहेरी हुन्न हुन्न मोनी लाग्छ हो जतारो जान्छ इन्द्रेणीको टिम होइ भए पनि उतै तिर लाग्छ धाउने चारी धाइछ ओ इन्द्रेणीको टिमले मनमायालाई कस्तो साथी पाएछ जतातिर जान्छ उतै हुन्छ रमाइलो रमाइलो है भन्छ रब यसै माया उतै हुन्छ रमाइलो दर्शकवृन्द राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो सातौँ महाधिवेशन भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। मतगणना जारी छ। यतिखेर धेरैजसो भाइटल पोस्टका उम्मेदवारहरू निर्विरोध निर्वाचित भइसकेका छन् भने केही त्यस्ता पोस्टहरूमा निकै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढेको छ। यतिखेर नेपाली लोक दोहोरी क्षेत्रका अब्बल क्षेत्रका सर्जक र प्रतिष्ठानका पूर्व अध्यक्ष पुरुषोत्तम न्यौपाने हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ। इन्द्रेणी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार छ। तपाईँ सुरुवातदेखि अहिलेसम्म निरन्तर हुनुहुन्छ, यो सातौँ महाधिवेशनको यो मतगणनासम्म आइपुग्दा तपाईँले के अनुभूति गर्नुहुन्छ? अहिले तपाईँलाई कस्तो लागिरहेको छ? वास्तवमै हाम्रो संस्था अलि ठुलो भयो, ठुलो भएको र लोकप्रिय संस्था भएको कारणले गर्दाखेरि धेरै हाम्रा गीत सङ्गीतका र लोकदोहोरी गीत सङ्गीतका महानुभावहरूको आकर्षण बढ्नु स्वाभाविकै हो। पहिला हामी निर्विरोध रूपमा निर्वाचित हुन्थ्यौँ। कार्य समिति सुरु सुरुमा हामीले कार्य समितिमा मान्छे पुर्याउन पनि गाह्रो थियो भने अहिले आकाङ्क्षीहरूको सङ्ख्या बढेको छ लोकप्रियतासँगै। त्यसले एकातर्फ संस्थाको लोकप्रियता बढ्यो, सङ्ख्या बढ्यो भनेर हर्ष पनि छ, अर्कोतर्फ दुःख के छ भने नयाँ नयाँ सिर्जनामा लागिरहेका नवप्रतिभावान कलाकारहरू आइरहँदा उहाँहरूले पुराना स्रष्टाहरूलाई भुल्ने त होइन, पुराना स्रष्टाहरूले दिनुभएको गर्नुभएको योगदानको र उहाँहरूलाई पहिचान गर्न सम्मान गर्न आदर गर्नमा बिर्सने त होइनन् भन्ने चिन्ता पनि छ भने अझ अर्कोतर्फ भन्ने हो भने कलाकार जस्तो विशुद्ध गीत सङ्गीतको संरक्षण र सम्वर्धनमा लागिरहेका कलाकारहरूको संस्थामा राजनीतिकरण हुने, राजनीतिक हस्तक्षेप हुने, यो दलको ऊ दलको भनेर टिका लगाइने अथवा कित्ता छुट्याइने हो कि, त्यसले गर्दा स्वच्छ कलाकारहरूले अवसर प्राप्त नगर्ने हुन् कि राजनीति हाबी हुने हो कि भन्ने चिन्ता पनि छ। यहाँले अब एउटा चुनौतीपूर्ण अवस्था छ, जब एउटा चरम चुरीमा शिखरमा पुग्छ, दीर्घकालीन यसलाई बनाउनको लागि एउटा चुनौती छ भन्न खोज्नुभयो हो। त्यसमा चाहिँ सबै नवप्रतिभावान र नवप्रवेशी संस्थामा प्रवेश गर्ने, चाहे जिल्लामा, चाहे प्रदेशमा, चाहे उपत्यकामा, चाहे केन्द्रमा, चाहे विदेशमा, विदेशमा रहेर पनि गीत सङ्गीतमा आफ्नो रोजीरोटीको सिलसिलामा, कामको सिलसिलामा विदेशी भूमिमा रहे पनि गीत सङ्गीतबाट उहाँहरू टाढा हुन सक्नुहुन्न, माया गर्नुभएको छ। जति देशमा बसेकालाई गीत सङ्गीतको माया छ, त्योभन्दा बढी विदेशमा बसेकालाई छ। त्यसो भएर संस्थागत मर्म बुझेर संस्थामा जाने भनेको आम्दानी गर्नका लागि, तलब भत्ता खानका लागि होइन, सेवा गर्नका लागि जानियो। नेपाली मौलिक संस्कृतिको संरक्षण र सम्वर्धनका लागि आफ्नो पैसा खर्च गरेर जानुपर्छ, सेवाको भावना हुनुपर्छ भन्ने जागृत भावना जागृत होस् भन्ने मैले चाहन्छु। सर, इन्द्रेणीको तर्फबाट यहाँलाई हार्दिक स्वागत छ। जुन यहाँहरू देशका राजनीतिक दलका अरू ठाउँमा पनि जानुहुन्छ, आज यो दोहोरी गीत प्रतिष्ठानको निर्वाचनमा यहाँहरूलाई कस्तो अनुभूति लागिरहेको छ? खुसी लागेको छ। राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानको विगत ठाउँमा भन्दा अधिवेशन भन्दा यो अधिवेशन एकदम भिन्न तरिकाले सौहार्दपूर्ण रूपमा, एकदम शान्तिपूर्ण रूपमा हाम्रा लोक कलाकार गायक कलाकारहरू सबैले राम्रो किसिमबाट मतदान गरेको हामीले अनुभूति गऱ्यौँ। यसमा कुनै त्यस्तो विवादहरू यताउति केही छैन र यस्ता अधिवेशन र पटक पटक पोखरामै गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। धेरै मतहरू बदर हुने रहन्छ बाहिर कलाकारहरूको यो मतदान प्रक्रियामा, त्यस्तो छ, देखिएको छ। अन्तिममा सबै चाहिँ मत काउन्ट गरिसकेपछि
को कति हुन्छ थाहा हुनु पछि थाहा हुन्छ हैन अलि छ त्यति धेरै छैन त्यसलाई अराउन्ड चाहिँ 10% जति होला 10-12% जति चाहिँ बदर चाहिँ छ 10-12% यस्तो सुसूचित यो टिममा पनि 10-12% जोस मतदान बदर छ अथवा हाल नजानेर छ नजानेर यो के कारणले अब आगामी दिनमा सच्याउने आधारहरू के हुन सक्छ होइन सच्याउनले त हाम्रो चाहिँ अब मतदाताले चाहिँ अलिकति चाहिँ चेतनशील बनाउनु पर्ने हो उनीहरूले पहिले पनि आफ्नो तर्फबाट चाहिँ उनीहरूलाई यसरी दिनुपर्छ है भनेर चाहिँ मतपत्रको नमुना सहित दिएको भए अलि सहिलो हुन्थ्यो कि जस्तो लाग्छ ठिकै छ सौहार्दपूर्ण वातावरणमा चलिरहेको छ अहिलेसम्म राम्रै छ परिस्थिति मत को लागि सबै पुगिराख्नु भएको छ अब हाम्रो अहिलेसम्म 750 गर्ने हो 1348 भोटरहरूमध्ये 200 तपाईँ हुनुहुन्छ कार्यक्रम इन्द्रमा यतिखेर हामी दिपेन्द्र राष्ट्रिय सभागृह पोखरामा छौँ र पोखरा स्थित यो विशाल सभागृहको यो माहौलमा यहाँ निर्वाचन मतगणना जारी छ र 1 घन्टामा अन्तिम परिणाम यहाँ आउने कुरा बताउनुहुन्छ यो अधिवेशन भव्य एवं सभ्य रूपमा सम्पन्न भएको छ मतगणना पनि अब करिब करिब आधीभन्दा बढी भइसकेको अवस्था छ र मतगणना एकदम राम्रो तौर तरिकाले भएको छ सबै उत्साहजनक सहभागिता हुँदाखेरि हाम्रो लोक संस्कृतिको जगेर्नामा सबै महत्त्वपूर्ण योगदान भएको र छ भन्ने मलाई विश्वास लागेको छ र इन्द्रेणीले झन् अझ उर्जा दिएको छ त्यसमा पनि कृष्ण कणेलजीको त त्यसको योगदानको त भनेर साध्यै छैन उहाँले पुर्याउनु भएको योगदानको उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ धन्यवाद मध्यरातिसम्म लगाएर पनि राष्ट्रिय लोक तथा दोहोरी हित प्रतिष्ठान नेपालको 7 महाधिवेशनको यो निर्वाचन मतगणना सम्पन्न भएको छ र वरिष्ठ उपाध्यक्ष रमेश बिजीले यसपटक अध्यक्षमा विजय हासिल गर्नुभएको छ निर्वाचन सम्पन्न भएको छ यो रातिमा पनि सम्पूर्ण प्रत्याशीहरू सबैजना निकै उत्साहित तरिकाले आउनका साथ आसिराख्नु भएको छ यी कलाकारहरू रातभरिको निद्रा मारेर यी यसरी विजयको मुहारमा छन् भने असफल भएका प्रत्याशीहरू पनि साँच्चै बसेर हेरिराख्नु भएको छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको यो 7 महाधिवेशनले जुन निर्वाचित पदाधिकारी बनाएको छ यसले साँचो र सबैलाई समेटेर अगाडि बढ्नेमा भित्री इच्छा जाहेर गर्दछ कलाकारहरूको यो विशाल उपस्थिति रातको यो 3 बजे पछाडि पनि उत्तिकै छ र यसरी निर्वाचित पदाधिकारीहरूलाई निर्वाचन गरिसकेपछि नेपाली कलाकारिता क्षेत्रमा आमूल समयलाई समेटेर अगाडि बढ्नुपर्ने यो तथ्यले प्रमाणित गरेको छ कि सबै एकबद्ध भएर अगाडि जानुपर्ने नै यसले म्यान्डेट दिएको छ र कलाकारहरूको यो विशाल उपस्थितिमा यो नेपालकै माउ छात्र सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो निर्वाचन साँच्चै नेपालभरिका कलाकार र सम्पूर्ण सर्जक र मौलिक सिर्जनालाई व्यवस्थित गर्न सकोस् र यसले साँच्चै नयाँ आयाम ल्याउन सकोस् दर्शकवृन्द यसचोटिको यो प्रतिस्पर्धा अत्यन्तै चोटिलो र निकै प्रतिस्पर्धात्मक भएको छ र निकै ठुलो सङ्घर्ष भएको छ र अध्यक्षका 2 प्रतिस्पर्धीमा रमेश बिजीले 584 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका प्रत्याशी विष्णु खत्रीले 545 मत प्राप्त गर्नुभएको छ कोषाध्यक्ष राजु ढकालले 737 ल्याएर विजयी हुनुभएको छ भने तारापति सुवेदी भने 372 सीमित हुनुहुन्छ यसरी ईश्वरी प्रसाद भूषाल सहकोषाध्यक्षमा 680 मत ल्याउनुभएको छ भने घनश्याम रिजालले 408 ल्याउनु भएको छ यसै गरी प्रशासनिक सचिव कृष्ण रेवले 846 मत ल्याउनु भएको छ भने पुरुषोत्तम थापाले 245 मत ल्याउनु भएको छ सचिव खुल्लातर्फ जीवन दाहाल 780 ल्याएर विजयी रमेश राज भट्टराई 733 ल्याएर विजयी कुलेन्द्र विश्वकर्मा 677 ल्याएर विजयी हरिडाङ्गी 626 ल्याएर विजयी भने प्रचण्डेसी 606 ल्याएर विजयी हुनुभएको छ भने वसन्त थापाले 590 ल्याएर विजयी र पुष्कल शर्माले 573 ल्याएर
विजयी हुनुभएको छ। यसै गरी विनोद बाजुराली, राजन गुरुङ, नवीन पौडेल, नारायण प्रसाद खनाल र हुम गैरे, कृष्ण हाँसु विश्वकर्मा भने यहाँ विजयी हुनुभएको छैन। यसै गरी दर्शकवृन्द, सम्झना लामिछाने मगर 912 ल्याएर विजयी हुनुभएको छ भने केन्द्रीय सदस्य 7 महिलामा, जानकी तारामी मगर, त्यसै गरी अञ्जली अधिकारी 810 ल्याएर विजयी, जुनाश्री मगर 798 ल्याएर विजयी, अमृता लुङ्गेली मगर 761 ल्याएर विजयी हुनुभएको छ। यसै गरी सरला पाण्डे 736 ल्याएर विजयी हुनुभएको छ भने सीता राणा 632 ल्याएर विजयी हुनुभएको छ। दुर्गा सापकोटा र लक्ष्मण यतिखेर सबै जितेका व्यक्तिहरूलाई निर्वाचन अधिकृतले सम्मान सहित उहाँहरूलाई सम्मान पत्र प्रदान गरिराख्नु भएको छ। मैले अहिले भर्खरै यति धेरै कुराहरू गर्छु त भन्न सक्दिनँ, तर मलाई जुन विश्वासको मत प्राप्त भएको छ त्यसका आधारमा मैले निश्चित रूपमा यो आर्ट, यो भरोसा, यो लाख हजारौँ कलाकर्मीहरूको सपनाको जुन सपना छ प्रतिष्ठानप्रति जुन आर्ट भरोसा छ त्यसलाई म अवश्य टुट्न दिने छैन र त्यसलाई मैले बचाइराख्न लाग्छु सधैँभरि। सबैप्रति धन्यवाद, सबैप्रति नतमस्तक छु, थ्याङ्क यू। सबभन्दा पहिला नवनिर्वाचित अध्यक्ष रमेश विजयज्यू र उहाँको टिमलाई हार्दिक बधाई छ र अत्यन्तै सफलताका साथ 3 वर्ष कार्यकाल उत्कृष्ट सम्पन्न गर्नुभएकोमा निवर्तमान अध्यक्ष बद्री पङ्गेनज्यूलाई पनि धेरै धेरै हार्दिक बधाई छ र यहाँहरू सधैँभरि लोकदोरी गीतलाई, लोकदोरी प्रतिष्ठानलाई माया गरिदिनु भएको छ। यहाँहरू सबैको मायाको साथले अब यो नवनिर्वाचित कार्य समितिको कार्यकाल अत्यन्तै उत्कृष्ट बनोस्, मेरो शुभकामना, धन्यवाद। अहिले हामी पोखरा महानगरपालिकाको सिटी हलमा छौँ। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 7 महाधिवेशन गर्दै गर्दा र्याली झाँकी हुँदै स्टेजको प्रोग्राम हुँदै आजको निर्वाचनसम्म अति सभ्य, अति भव्य, अति उत्कृष्ट भएको र सबै विजयी हुने भाइ बहिनीहरूलाई हार्दिक बधाई, सफलताको शुभकामना व्यक्त गर्दै विशेष गरी अब निवर्तमान हुनुभएको छ हाम्रो निवर्तमान अध्यक्ष लगायत पूर्व अध्यक्ष सबैको यो खटाई, यो योगदान, यो मेहनत, यो परिश्रमको हामी पोखरेली भएको कारणले र पोखरैमा भएको कारणले सबै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। अत्यन्त लोकप्रिय सर्जक रमेश विजयको नेतृत्वमा 57 सदस्यीय कार्य समिति चयन भएको छ। यो कार्य समितिले आगामी 3 वर्षमा लोक सङ्गीत क्षेत्रका विकृति र विसङ्गति हटाउँदै नयाँ रचनात्मक काम गर्नेछ, अत्यन्त सफल र अत्यन्त प्रभावकारी कार्य समिति बन्नेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 7 केन्द्रीय महाधिवेशन सुन्दर नगरी पोखरामा भव्यताका साथमा सम्पन्न भएको छ। अहोरात्र खट्ने केन्द्रीय पदाधिकारीहरू, संयोजनको जिम्मा लिनुहुने बद्री पङ्गेनी र सह संयोजकको जिम्मेवारी पाएको लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश र गण्डकी प्रदेशका अध्यक्ष सह संयोजक निर्वाचन सम्पन्न गर्नका लागि सह संयोजनको जिम्मेवारी लिनुहुने सुरेन्द्र गुरुङलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु र सम्पूर्ण आदरणीय विजेता महानुभावहरूमा सदस्यदेखि लिएर अध्यक्ष रमेश विजी देखि लिएर सम्पूर्ण निर्वाचित कार्य समितिलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाली मौलिक लोक संस्कृतिको संरक्षण र सम्वर्धनमा यहाँहरू अझै जुझारू भएर खट्नुहुनेछ र हाम्रो संस्थालाई अझै उचाइमा पुर्याउनुहुनेछ म आशावादी छु। सबैलाई हार्दिक शुभकामना। धेरै धेरै धन्यवाद आदरणीय कृष्ण दाई र इन्द्रणी टिमलाई र विशेष गरी यो 7 केन्द्रीय महाधिवेशनमा पोखरामा मैले सचिव पदमा उम्मेदवारी हालिरहँदा सम्पूर्ण आदरणीय मेरा आदरणीय प्रतिनिधि, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई 7 सचिवमध्ये सर्वोत्कृष्ट 1 सचिव बनाएर मलाई भोट दिनुभएको छ, तसर्थ त्यो भोटले मलाई अझै काम गर्ने एउटा जिम्मेवारी थपिदिनुभएको छ, एउटा चुनौती थपिदिनुभएको छ। म यहाँहरूको भोटको कदर गर्दै मैले आगामी दिनमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको निमित्त, संस्कृतिको सम्वर्धन र संरक्षणको निमित्त अझै मैले सकेको र मेरो बल र बुद्धिले भिभाएको म काम गर्नेछु भन्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। धेरै नै रमाइलो र खुसी लागेको छ। लोकदोरी कलाकारहरूको छात्र सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 7 महाधिवेशनमा सहको सदस्य पदमा निर्वाचित भएको छु र मलाई आशा छ मैले आफूले गर्न सक्ने कर्तव्य कामहरू संस्थाप्रति सधैँभरि वफादार भएर गर्नेछु। धन्यवाद। धेरै धन्यवाद सर।
सबैलाई धेरै धन्यवाद, सबैको आशीर्वादले सबैको मायाले हामी फेरि संस्था भित्र अटाउन पाएका छौँ। सबैलाई धेरै धन्यवाद, एकदमै धेरै खुसी छु। यो खुसीले केही बोल्न सकिरहेको छैन म। धेरै धेरै धन्यवाद छ, एकदम अत्यन्तै खुसी छु। मेरो हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूसँग यो खुसीको क्षण चाहिँ सेयर गर्न चाहन्छु। हामी निर्विरोध भएका थियौँ र आज त्यो चाहिँ प्रमाणपत्र पनि पाएका छौँ। असाध्यै धेरै खुसी छु सबै सबैलाई। दाइ म यति बेला केही बोल्न सकिरहेको छैन। राष्ट्रिय लोकतथा दुर्गीत परिषदले नयाँ नेतृत्व छ, नयाँ कार्य समिति पाएको छ, त्यसमा पनि म उपमहासचिव निर्विरोध निर्वाचित भएको छु। अझै राम्रो काम गर्नेछु गीत सङ्गीतको लागि र सङ्गठनको लागि। मलाई एकदम माया गरेर सचिव पदमा जिताउनु भएको छ र म आफै गीत सङ्गीतमा धेरै वर्ष योगदान दिइरहेको हिसाबले विभिन्न विकृति विभिन्न विषयको छ यो संस्थामा रहेर नयाँ कलाकारहरूलाई र यो विभिन्न विभिन्न क्षेत्रमा भएका विकृति विषयलाई एकदम मेरो आत्मदेखि लिएर मेरो दाईहरूको शिरोपर गरेर म जहिले पनि संस्थाको लागि सकारात्मक काम गर्ने मैले खुसी लागिरहेछ। नेपाली गीत सङ्गीतको लागि हामी निरन्तर रूपमा अगाडि बढिरहँदाखेरिमा नेपाली गीत सङ्गीतको लागि संरक्षण समर्थनको लागि खट्ने जुन संस्था छ संस्थाको एउटा केन्द्रीय सदस्यको रूपमा आउँदाखेरिमा अत्यन्तै खुसी पनि लागेको छु। अब हामीले नेपाली गीत सङ्गीतको संरक्षण समर्थन गर्नुपर्छ भन्ने लाग्छ मलाई। सुदूर पश्चिम साँच्चीकै एकदमै सुदूर भूगोल जहाँबाट एउटा मात्रै प्रतिनिधि यति गरिमामय संस्थामा मैले प्रतिनिधित्व गर्न पाएको छु, अत्यन्त गौरव महसुस भएको छ। अब शपथ खाने बेला भएको छ। सम्पूर्ण निर्वाचित कार्य समितिले अब निर्वाचन मण्डलले शपथ खुवाउने कार्यक्रम रहेको छ। किनभने
पश्चिमको कर्णाली प्रदेशबाट केन्द्रीय सदस्यमा उत्तम गण्डकी प्रदेश चल्नु यता पनि फल्नु उहाँलाई निकै रमाइलो भएको छ। सँगै मैले यति मात्रै प्रतिबद्धता गर्न चाहन्छु, अग्रजहरू पूर्व अध्यक्षजीहरूको सल्लाह बिना कुनै पनि कामहरू गर्न सक्दिनँ, तसर्थ उहाँहरूको विरासतलाई खान्दै हर पल उहाँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै र प्रतिष्ठामा उहाँहरूले गर्दा गर्दै सुझेका कामहरू अपुरा कामहरू र मेरा केही सपनाहरू र मेरा केही उद्देश्यहरूलाई सविस्तर गरेर एउटा प्रतिष्ठित प्रतिष्ठान र प्रतिष्ठित प्रतिष्ठानभित्र प्रतिष्ठित कलाकारहरूको जमघट, त्यो मेरो प्रतिबद्धता हो। नेपाली लोकगीत सङ्गीतमालाई विशुद्ध मौलिक र सुसंस्कृत बनाउने र संस्कृति